नमस्कार, सरोकार सम्वादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, भर्खरै काठमाडौँमा 13 साग सम्पन्न भएको छ। विशेष गरी यो सागमा नेपाली खेलाडीहरूले खेलेको कुरा विश्वभर अहिले चर्चाको विषय रहेको छ, किनभने यति धेरै मेडल यसपटकको सागमा नेपाली खेलाडीहरूले पाएका छन्। त्यो एकदम गौरवान्वित कुरा हो। र विशेष गरी यसपटकको साग कस्तो रह्यो, खेलाडीहरूलाई साग खेल्नको लागि कति कठिनाई भयो र सागले के सन्देश दिएर गयो, अब भविष्यमा नेपाली खेलाडीहरूलाई नेपालमै बसेर आफ्नो जीवनयापन गर्न सहज हुन्छ या हुँदैन, लगायतको विषयमा केही तर कुराकानी गर्छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ उसु खेलाडी निमा घरती मगर। विशेष गरी यो भर्खरको सागमा उहाँले स्वर्ण पदक पनि हासिल गर्नुभयो र अब खेलका विषयमा, त्यसै गरी आफ्नो अनुभवका विषयमा र सागका विषयमा उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। साग सकियो, हजुर। समग्रमा कस्तो रह्यो साग? राम्रै भयो होइन, पहिलाको भन्दा त, अब भन्नाले पहिला थाहा भएन, अनि राम्रै भयो, जस एक्सपेक्टेसन भन्दा चाहिँ राम्रो भयो। जस्तो अब यहाँले एउटा स्वर्ण पनि पाउनुभयो, हजुर, खेल्नको लागि अगाडि बढिसक्दाखेरि जस्तो प्रतियोगिता हुने बेलामा चाहिँ यहाँलाई चाहिँ जसरी स्वर्ण जित्नु भने त्यो अगाडि चाहिँ यहाँले के सोच्नु भएको थियो? अब मेरो लक्ष्य स्वर्ण हो, मैले त्यो खेलाडीलाई बिट गर्नुपर्छ, के थियो, के लक्ष्यका साथ यहाँ उत्रिनु? अभियसली अब सबैको लक्ष्य भनेकै अब स्वर्ण जित्ने हुन्छ नि त, होइन? अब म सेकेन्डको लागि फाइट गर्छु भनेर त हुँदैन, सबैले फर्स्टकै लागि भनेर फाइट गर्छ। मेरो एम पनि स्वर्णको लागि थियो। यहाँले यसभन्दा अगाडि 12 स्वर्ण साग पनि खेल्नुभयो, हजुर, के फरक पाउनुभयो 12 र 13 सागमा? यहाँले चाहिँ खेलाडी भएर खेल खेलेर दुवै ठाउँ पदक पाउनु, हजुर, के फरक पाउनुभयो, डिफ्रेन्सेस के पाउनुभयो? आफ्नै होम ग्राउन्डमा पर्फर्मेन्स दिएर, होइन, जुन त्यो स्वर्ण जित्दाखेरिको र बाहिर कन्ट्रीमा चाहिँ इन्डियामा चाहिँ जुन पार्टिसिपेट भएर स्वर्ण जित्दाखेरि चाहिँ त्यो स्वर्ण चाहिँ अलिक डिफ्रेन्ट लाग्यो कि मलाई चाहिँ, किनकि अब आफ्नै प्यारेन्ट्सलाई, होइन, ती क्षणमै उहाँहरूको खुसी देख्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको थियो। यहाँ अब आफै नेपालीहरू हुनुहुन्छ, आफ्नो प्यारेन्ट्सहरू पनि अगाडि हुनुहुन्छ, त्यसमा खेल्दाखेरि अलिकति आत्मबल पनि अलिकति चाहिँ धेरै नै हुन्छ, त्यस कारण यहाँलाई अलिकति सहज भयो, अलिकति हामी पछाडि फर्किन चाहन्छौँ, कसरी उसु खेलमा लाग्नुभयो? उसु खेलमा चाहिँ अब अरू गेम अरू भन्नाले स्पोर्ट्समा चाहिँ एकदमै एक्टिभ थिएँ सानोमा चाहिँ, होइन, स्कुलतिर हुँदाखेरि नै म एकदमै एक्टिभ थिएँ स्पोर्टमा, र पछि चाहिँ मैले अब प्यारेन्ट्स पनि अब एक्टिभ पनि छ, अनि अब हाम्रो सेल्फ डिफेन्सको लागि नै हुन्छ, हेल्थको लागि नै एकदम राम्रो हुन्छ, अनि चाहिँ नजिकै त्यो भन्नाले हाम्रो चाङ्गाथली क्लब, जुडो क्लब छ, होइन, त्यहाँनिर चाहिँ हामीलाई म र दाजुलाई चाहिँ जुडो खेलाउनु पठाउनु भएको थियो, र अब टाइम नमिलेर अनि प्लस अब अलिक टाढा भएर चाहिँ हामीले चाहिँ जुडो खेल्न छोडेको थियौँ। पछि चाहिँ अब नजिकमा चाहिँ नजिकै अब गोदावरी खोलाको किनारमा चाहिँ मेरै आफ्नै गुरु निराजन अलि मगरज्यूले चाहिँ उसो इस्टाब्लिस गर्नुभएको थियो, र अब त्यहाँनिर चाहिँ अब साथीहरू पनि खेल्न जाउँ भनेर चाहिँ भन्नुभएको कारणले चाहिँ अब ड्याडीले पनि जाउँ न, अब तिमी पनि एक्टिभ छौ, राम्रो नै हुन्छ, आफ्नो लागि राम्रो नै हुन्छ भनेर चाहिँ पढाउनु भएको थियो। अनि त्यसपछि लगातार खेल्न सुरु गर्नुभयो, त्यसको लागि चाहिँ कसरी सेलेक्ट हुनुभयो योभन्दा अगाडिपट्टिको सागमा? अब फर्स्टमा त अब म अब यत्रो ठुलो खेलाडी बन्छु भन्ने चाहिँ सोचेको थिएन, होइन, रोल्पाको माडीचरमा जन्मिनुभयो, त्यसपछि त्यहाँ सहज अवस्था थिएन, त्यहीँ बसेर खेल खेल्न सक्ने अवस्था त्यस बेलामा थिएन, काठमाडौँमा आउनु पऱ्यो, काठमाडौँमा आएपछि पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, आफ्नो भविष्य पनि अगाडि बढाउनु पऱ्यो। नर्मल्ली विद्यार्थीहरूले चाहिँ अब खेलाडी यहाँले पनि भन्नुभयो, खेल भनेको मार्सल आर्ट्स जस्ता खेलहरू चाहिँ सेल्फ डिफेन्सको लागि खेलिन्छन्, त्यहाँदेखि ठ्याक्कै अहिलेसम्म आइपुग्दाखेरि विभिन्न चरण पनि बताउनुभयो, अब ठ्याक्कै नेसनल टिममा चाहिँ सेलेक्ट हुँदाखेरिको अवस्था कसरी हुनुभयो योभन्दा अगाडिको सागमा? अब नेसनल टिममा पढ्नु त अब अहिले अलि गाह्रै थियो, होइन, अब किनकि धेरै मभन्दा धेरै राम्रो राम्रो खेलाडीहरू हुनुहुन्थ्यो, मेरो सिनियरहरू हुनुहुन्थ्यो, होइन। फर्स्टमा चाहिँ मैले अब एउटा मौका पाएँ भनौँ न, फर्स्टमै एउटा मौका पाएँ, होइन, 9th नेसनल गेममा चाहिँ मैले फर्स्ट नेसनल गेम थियो मेरो, होइन, त्यसमा चाहिँ मैले अब सेकेन्ड मेडल एचिभ गरेको थिएँ, अनि त्यसपछि चाहिँ मेरो सिनियर गुरु विद्या महर्जनज्यूले चाहिँ उहाँले चाहिँ रिटायरमेन्ट लिनुभयो कि, सो अब रिटायरमेन्ट लिएपछि अब फर्स्ट पर्सनको सत्ता अब सेकेन्ड म्यान हुनु पऱ्यो भन्ने उहाँहरूले
भन्नु भएको कारणले चाहिँ मलाई चाहिँ त्यहाँ चान्स मिल्यो होइन नेसनल टिममा पढ्ने चान्स मिल्यो होइन त्यहाँ त्यहाँ पढ्दाखेरि चाहिँ अब आफ्नो सिनियर होइन आफ्नो सिनियर आइडल जस्तो खेलाडीहरूले देख्न उहाँहरूसँग ट्रेनिङ गर्न पाउँदाखेरि चाहिँ एकदमै इन्सपायर्ड थिएँ मैले होइन एकदम इन्सपायर्ड थिएँ अझै मोटिभेसन मिलिरहेको थियो मलाई अझै राम्रो खेल्छु भनेर होइन त्यो राम्रै भयो ट्रेनिङ त्यसपछि ट्रेनिङ राम्रै भइरहेको थियो अनि पछि चाहिँ अब लुम्बिनी च्याम्पियनसिप चाहिँ जुन दरानमा भएको थियो त्यसमा चाहिँ अब त्यो गेमपछि चाहिँ भनौँ नाइन्थ नेसनल गेमपछि चाहिँ लुम्बिनी मैले पार्टिसिपेट गरेँ त्यसमा चाहिँ अब मेबी अब म भन्दा नि अझै राम्रो खेलाडी हुनुहुन्थ्यो रहेछ उहाँहरूले चाहिँ मलाई जित्नु भएर म चाहिँ थर्ड पोजिसनमा चाहिँ झरेँ कि मेरो पोजिसन होइन सो अब त्यसपछि चाहिँ मलाई लाग्यो अब मैले चाहिँ एकदमै हार्डवर्क गर्नुपर्छ होइन अब अर्कोचोटि एसियन गेम पनि छ जुन चाहिँ इन्चोन कोरियामा हुन लागिरहेछ त्यसको लागि म एकदमै हार्डवर्क गर्नुपर्छ मैले मिहिनेत गर्नुपर्छ म गोल एचिभ गर्नुपर्छ र म त्यसमा सेलेक्ट भएर म एसियन गेम खेल्न जान्छु भनेर मैले चाहिँ एउटा टार्गेट राखिसकेको थिएँ होइन म अब सानैदेखि अलिक जिद्दी पनि थिएँ होइन अब गर्छु भने चाहिँ गर्छु गर्छु टाइपको हुन्छ नि त्यस्तो थिएँ अनि पछि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ अरू टाइम पिरियड धेरै थियो होइन अनि जुनियरहरू खेलेँ बिचमा त्यो बिचमा चाहिँ जुनियर गेमहरू खेलेँ जुनियरमा मैले जहिले एचिभ गरेँ गोल होइन अनि त्यसपछि चाहिँ अब एउटा इन्सिडेन्ट भयो कि हामी चाहिँ हरिसिद्धिको लागि चाहिँ हरिसिद्धि हाम्रो हामी चाहिँ अब नर्मल अब ग्राउन्डमा खेल्ने खेल्छौँ नि त अब हरिसिद्धि चाहिँ अहिले टाढा थियो होइन तर त्यहाँनिर चाहिँ हामीलाई एउटा हलको व्यवस्था थियो कि हजुर हरिसिद्धि हजुर हलको व्यवस्था थियो म्याटहरू थियो होइन अनि हामी चाहिँ कहिले कहिले ट्रेनिङ गर्न जान्थ्यौँ हाम्रो ग्रेडिङ पनि त्यही हुन्थ्यो अनि एक दिन चाहिँ हामीलाई हाम्रो राम गोपाल महर्सन गुरु हुनुहुन्छ हाम्रो ललितपुरको गुरु होइन उहाँले चाहिँ अब यसै भिडियो सुट गर्नको लागि आऊ अब उसको भिडियो सुट छ तिमीहरू आऊ भनेर भन्नुभयो होइन सो अब सबैजना गयौँ साथीहरू सबैजना गयौँ अनि हामी चाहिँ जस्ट सुट गर्दा गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब डिफिकल्टिजहरू हुन्छ कि सो डिफिकल्टिज भने जम्पिङको डिफिकल्टिजहरू हुन्छ अनि त्यो गर्दाखेरि चाहिँ अब म भर्खर थिएँ सो मलाई चाहिँ अब यस्तो गर्दाखेरि ट्विस्ट गर्दाखेरि मेरो अब एक्सिडेन्ट हुनसक्छ भन्ने त्यस्तो आइडिया चाहिँ थिएन सो मैले एउटा सङफङ भन्ने हाम्रो एउटा भनौँ न जम्प हो होइन त्यो गर्दाखेरि चाहिँ डिसब्यालेन्स भएर चाहिँ जम्प गरेँ अनि ल्यान्डिङमा चाहिँ डिसब्यालेन्स भएर चाहिँ मेरो यो राइट ह्यान्ड चाहिँ मैले टेक्न जाँदाखेरि चाहिँ मेरो यो क्र्याक भयो कि अब एसियन गेममा आउनु एक महिना बाँकी थियो सो अब फर्स्टमा चाहिँ क्र्याक भएको एकदम सुन्यो दुख्यो अनि आइसिङ पनि गऱ्यो अनि घर जाँदाखेरि चाहिँ एकदमै गाह्रो भएर चाहिँ ड्याडीले चाहिँ हस्पिटल लग्नु भयो कि मलाई अब एकचोटि एक्सरे गरौँ होइन स्योर त हुन्छ नि ठिक अब केही भयो भने त अब उपचार गर्न सकिन्छ नि त सो अब मलाई ड्याडीले चाहिँ हस्पिटल लग्नु भयो पछि त क्र्याक भएको रहेछ अनि क्र्याक भएर अनि डक्टरले चाहिँ तिम्रो चाहिँ एक्सरे गर्नै पर्छ भन्यो कि अनि मलाई चाहिँ अब एक्सरे गरेपछि त मैले ट्रेनिङ गर्न पाउँदिनँ होइन रिपोर्ट आउँछ केही देखाउँछ हजुर अब झन् अब त्यो त क्र्याक भएको चाहिँ अझै न बिग्रिनै सक्छ नि त होइन वर्स कन्डिसन पनि जान सक्छ होइन त्यही भएर अनि अब प्लास्टर गर्नै पर्छ भन्नेतिर गएँ कि अनि पछि चाहिँ अनि ड्याडीलाई चाहिँ कन्भिन्स गरेँ मान्ने भएन अनि पछि प्लास्टर गरेँ होइन अनि त्यही पनि अब मैले चाहिँ अब अलरेडी टार्गेट सेट गरिसकेको थिएँ नि त म एसियन हजुर म सेलेक्ट हुन्छु भनेर चाहिँ मैले टार्गेट राखिसकेको थिएँ होइन अनि पछि चाहिँ त्यसपछि चाहिँ म प्लास्टर लगाए पनि म चाहिँ जान्थेँ मेरो क्लबमा गोदावरी खोलाको किनारमा चाहिँ जान्थेँ गुरुले सिकाएको हेरिराख्थेँ होइन सो आफूले नि हल्का सक्दो सक्दो चाहिँ गर्थेँ कि अब राइट ह्यान्ड युज नभए पनि अरूहरू चाहिँ गरिराख्थेँ अब साथीहरूलाई हेरेर नि सिक्थेँ कि म हो यस्तो गर्दाखेरि उसको यस्तो मिस्टेक रहेछ अब यस्तो यस्तो गर्दाखेरि हुँदो रहेछ अनि लाइक आफै एनालाइज गर्दै बस्थेँ कि अनि पछि चाहिँ अब अनि एक महिना थियो अब एक महिनामै एक महिनाभन्दा अलिक अगाडि थियो लाइक 25 डेज हजुर अनि पछि चाहिँ मैले चाहिँ अब गेम आइसक्यो मलाई चाहिँ हतार हतार झिक्दिनु भनेर मलाई बाबालाई एकदमै रिक्वेस्ट गरेँ कि बाबा चाहिँ मान्नु भएको थिएन अनि पछि चाहिँ अब एकदमै जिद्दी गरेँ कि मैले होइन काटिदिनु अब गेम आइसक्यो मैले प्र्याक्टिस पनि गरेको छु प्र्याक्टिस गर्नु गर्नुपर्छ भनेर अनि ड्याडीलाई भनेर चाहिँ अनि डक्टर रिक्वेस्ट गरेर राम्रोसँग रिकभर भएको थिएन अनि मेरो मम्मीले चाहिँ चाँडै रिकभर होस् भनेर चाहिँ त्यो के अरे त्यो चिप्ले किरा हुन्छ नि चिप्ले किराको अन्डाहरू खोजेर दुधहरूमा मिक्स गरेर त्यो हुन्छ इन्ग्रिडियन्ट्सहरू हजुर मलाई मन पर्दैन त्यो पनि जबरजस्ती हजुर त्यस्तो खाएर अनि त्यस्तो खुवाउनुहुन्थ्यो कि मम्मीले ताकि छिटो ठिक होस् भनेर हजुर अनि त्यो भयो अनि पछि जिद्दी गरेर डक्टरलाई कन्भिन्स गरेर चाहिँ प्लास्टर काट्यौँ होइन अनि पछि
अब यो ह्यान्ड त मुभ गर्न अलिक गाह्रो हुन्छ नि त मेरो दुईवटा इभेन्ट हुन्छ बेयर ह्यान्ड र वेपन मैले दुईवटा इभेन्ट नै खेल्नुपर्छ होइन वेपन खेल्दाखेरि राइट ह्यान्डलाई एकदमै प्रेसर हजुर प्रेसर पर्न जान्छ नि त अनि त्यही भएर अनि अब मैले छिचेर काटेर अनि आफूले सक्दो चाहिँ ट्रेनिङ गरेँ होइन अनि त्यसपछि मैले एसियन गेमको लागि भिडेँ एसियन गेमको लागि भिडेँ अनि अनि त्यो बेला चाहिँ मेरो ड्याडी अनि दाइहरू भाइहरू सबैजना हेर्न जानुभएको थियो कि मलाई चेयरअप गर्न जानुभएको थियो अनि जस अनि फर्स्टको गेम अलिक ठिकै भयो होइन आई गेस दिदीले मेरोभन्दा सिनियर दिदीले लिड गरिराख्नु भएको थियो अनि अनि सेकेन्ड गेममा चाहिँ अनि मैले लिड गरेँ कि भनेर ओभरअलमा चाहिँ मैले जितेको थिएँ अनि मलाई एकदम खुसी लागेको थियो कि जस मलाई चाहिँ असम्मको खुसी लाग्दो क्षण चाहिँ त्यही लाग्छ कि मैले कहिले बिर्सिन नसक्ने होइन अब त्यस्तो हुँदा हुँदै पनि घर परिवारबाट साथ मिल्यो अलिकति साथ पाउनु पनि गाह्रो हुँदो रहेछ नि सबैको घर परिवारबाट साथ पाउँदैनन् खेलाडीहरूले किनकि त्यसको लागि त अब देखाउनु पर्यो जिता जितेर देखाइसकेपछि मात्रै उहाँले विश्वास गर्नुहुन्छ त्यो बेलासम्म गाह्रो छ यहाँलाई कस्तो भयो फिल जस्तो यहाँ आमा बाबा प्यारेन्ट्सहरूले त अब सेल्फ डिफेन्सको लागि अब पठाउनु भएको छु अब आएर चाहिँ यता पढ्नु पनि पर्नेछ आफ्नो भविष्य पनि अगाडि बढाउनु पर्नेछ खेलबाटै भविष्य पनि अगाडि बढ्छ अब यद्यपि आमा बुबाको इच्छा अर्कै होला यहाँको इच्छा के बन्ने थियो र कसरी चाहिँ उसोसम्म आयो मेबी यस्तो भयो अब मैले त अब त्योभन्दा अगाडि जुनियर गेमहरू पनि खेल्थेँ नि त अब फर्स्टमा यहाँ स्टेट भन्नाले भन्नु पहिला त्यो स्टेटहरू थिएन नि त लोकल लेभलका गेमहरू हजुर ललितपुरहरू फर्स्टमा ललितपुर डिस्ट्रिक्ट लेभल भयो अनि पछि त्यस्तै लेभलहरू खेलेर नेसनल लेभलमा कम्पिट गर्नुपर्छ नि त होइन अब त्यसमा नि मैले अब जहिले जुनियर गेमतिर चाहिँ मैले जहिले गोल एचिभ गर्थेँ अनि पछि नेसनल भन्नाले जुनियर नेसनल गेम खेल्न जाँदाखेरि चाहिँ चितवनतिर कता कता जान्थेँ अनि पछि अलिअलि भत्ताहरू पनि दिन्थ्यो नि त अनि पैसा पनि लिएर आउँथेँ अनि त्यसमा चाहिँ अब न्युज पेपरमा नि आउँथ्यो नि त निमा घरती मगर द्वारा स्वर्ण त्यस्तो काइन्ड अफ न्युजहरू पनि न्युज पेपरमा आउँथ्यो नि त अनि मेबी त्यही कारणले होला मेरो प्यारेन्ट्सले चाहिँ मलाई सपोर्ट गर्नुभयो कि अब मेरो छोरीले गर्न सक्दो रहेछ भन्ने अलिकति फिल भयो होला कि उहाँलाई होइन त्यही भएर अनि त्यही भएर त्यहाँदेखि अहिलेसम्म चाहिँ प्यारेन्ट्सले चाहिँ कहिले पनि कहीँ जान बन्देज पनि गर्नुहुन्न खेलको लागि बन्देज पनि गर्नुहुन्न त्यसैको परिणाम हो अहिलेको स्वर्ण पनि पक्कै पनि अब खेलाडीहरूको अलिकति समस्या के छ भने नेपालमा देखिएको राम्रोसँग खेलको विकास हुन सकेको छैन एउटा खेलाडीले केही खेल्छु भने पनि उसलाई कहीँबाट सहयोग गर्ने अवस्था छैन एउटा चाहिँ जो आफैमा आर्थिक अभाव भएका कोही खेलाडीहरू छन् उनीहरूलाई पनि त उनीहरूको प्रतिभा हुन सक्छन् खेल्ने हुन सक्छन् अहिले चाहिँ के छ पहिला जस्तो छ कि राज्यले अहिले चाहिँ खेलकुद परिषदहरूले खेलाडीहरूलाई ट्रेनिङ गराउनको लागि क्लोज क्याम्पमा राख्दाखेरि कतिको सहयोग गर्छ अहिले पहिलाभन्दा त धेरै राम्रो छ होइन अब इम्प्रुभमेन्ट छ होइन स्पोर्ट्समा चाहिँ इम्प्रुभमेन्ट देखिरहेको छ होइन अब जस आफ्नो पहिलाभन्दा धेरै राम्रो छ आर्थिक सहयोग पनि मिल्छ हामीलाई क्लोज क्याम्प पनि हामीलाई अब समथिङ लाइक 2600 होइन दिनको पर डे क्लोज क्याम्प राख्दाखेरि 2600 त्यस्तो गरेर दिनुहुन्छ होइन हजुर दिनुहुन्छ अनि त्यो पनि धेरै हो होइन अब त्यही पनि अब सरकारले हजुर तर अझै पनि उहाँहरूले हामीले अब त्यो त अब क्लोज क्याम्प हुन्जेलसम्मको लागि त हो नि मात्र हो नि त होइन त्यसपछि त अब छैन अब गेम सक्यो हजुर अब गेम अब साउथ एसियन गेम सकिएपछि त अब सरकारलाई वास्ता हुँदैन नि त भन्नाले अब आफ्नै सेल्फमा सेल्फ डिफेन्स गर्नुपर्छ हजुर आफै प्र्याक्टिस गर्नु पऱ्यो होइन त्यसको लागि चाहिँ आफ्नै इन्भेस्टमेन्ट चाहियो होइन खाना बस के सरी लाइक आफ्नो डाइटहरू भयो होइन डाइटहरू मेन्टेन गर्नु पऱ्यो जिमहरूको लागि ट्रान्सपोर्टेसनको लागि आफ्नै खर्च चाहिन्छ नि त होइन सो त्यो गरेर चाहिँ अलिक गाह्रो हुन्छ अब मलाई चाहिँ किन सजिलो भयो भन्दाखेरि अब एक त मेरो प्यारेन्ट्स पनि सपोर्टिभ हुनुहुन्छ अनि सेकेन्डली चाहिँ अब मैले 2016 जुन 12 साउथ एसियन गेम्समा चाहिँ मैले जुन गोल एचिभ गरिसकेपछि मलाई चाहिँ धेरै सपोर्ट गर्नुभयो कि धेरै संस्थाहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो होइन त्यही भएर त्यही भएको कारणले चाहिँ मैले अहिलेसम्म टिकिरहेको छु भनौँ न टिकिरहेको छु र अब इन्टरनेसनल गेमहरू पनि पार्टिसिपेट भएर आफ्नो जुन गेमलाई चाहिँ अपग्रेड नेक्स्ट लेभलतिर चाहिँ लगिरहेको छु अब यहाँसँगै पढ्ने साथीहरू के भन्नुहुन्छ यहाँको एचिभमेन्ट देखेर अब एकदम खुसी हुनुहुन्छ नि अबभियसली मैले हामी पनि खेलाडी बन्नुपर्ने रहेछ कि क्या हो होइन तपाईँको फोटो पत्रिकामा आउँछ टिभीमा देखिन्छ होइन नेसनल लेभलको गेम खेल्दाखेरि चाहिँ गोल्ड मेडल पाइन्छ साथीहरूले के भन्छन् स्कुलतिर चाहिँ अब फर्स्टमा त
class 8 ma hudai national team ma pareko thiyo haina aba padhai lai pani sangai lagnu paryo ni ta aba yaha ni ra mero hamper hudaina hamper ta hunthyo teacher harule karaun hunthe haina ani just pachi chai aba tara wale tha paunu hola ni ta aba national game ko lagi gaeko ho first ma chai aba maile chai aba hafta ko त्यसै तिन दिन जति मात्रै ट्रेनिङ जान्थे कि तिन दिन अनि दुई दिन छुट्याएर चाहिँ जान्थेँ कि ट्रेनिङ चाहिँ अनि किनकि अब बिहानको सात बजेदेखि नर्मल अब सबै राम्रोसँग सकायो भने दस साढे दसतिर सकिन्छ अनि साढे नौ 9:45 9:30 चाहिँ स्कुल स्टार्ट हुन्छ होइन अब म चाहिँ ट्रेनिङ चाहिँ हजुर ट्रेनिङ त हुन्छ होइन अनि त्यही भएर अनि अलिकति गाह्रो हुन्थ्यो कि त्यो बेला चाहिँ मलाई अब अनि राम्रोसँग ट्रेनिङ नसिद्धाइकन होइन हतार हतार अब पहिला त गुरु हुनुहुन्थ्यो होइन गुरुले चाहिँ फर्स्ट फर्स्टमा चाहिँ गुरुले मलाई स्कुल ड्रप गरिदिनुहुन्थ्यो बाइकमा अनि पछि चाहिँ गुरु हुनुहुन्थेन अनि सो मैले चाहिँ आफै लोकल गाडी दुईवटा चेन्ज गरेर चाहिँ जानुपर्थ्यो कि त्रिपुरेश्वरबाट लगनखेल लगनखेलबाट चाहिँ हजुर सरी चाहिँ म मेरो स्कुल चाहिँ नेपाल डन्डुसको स्कुल लुगुमा हजुर त्यहाँनिर हो सो दुईवटा गाडी चेन्ज गर्नुपर्थ्यो कि होइन अनि त्यहाँ पुग्दा नि अझै ढिला अलमोस्ट लाइक एउटा पिरियड सकिन लाग्छ कि अगाडिको फर्स्ट पिरियड म्यानेज गर्नुहुन्छ अब पढाइ पनि छ एकातिर आफ्नो करियर पनि खेलबाट अगाडि बढाउनु छ एकदम राम्रो भइरहेको छ खेल पनि कसरी दुइटै म्यानेज गर्नुहुन्छ अब पढाइ छोडिदिने होइन होइन त्यस्तो होइन पढाइले त अब कन्टिन्यू लाग्छ होइन अब पढाइ नै भएन एजुकेसन नै भएन भने त अब मेरो खेलको पछि काम कदर पनि हुँदैन नि त होइन सो त्यही भएर एजुकेसन पनि म सँगै लग्छु अब अलिक गाह्रो त हुन्छ होइन अब सबै चिज इजी त हुँदैन अब केही एचिभिङ गर्नु छ भने त्यो एकदम गाह्रो हुन्छ सो आफूले नै हार्डवर्क दिनुपर्छ त्यही अब तपाईँले स्वर्ण जित्नु भइहाल्यो स्वर्ण जित्नु स्वर्ण जितेपछि विशेष गरी अब चुनौती चाहिँ योभन्दा राम्रो गर्नुपर्छ कसरी आफूले आफूलाई इम्प्रुभतर्फ लानुहुन्छ अगाडि अब नेक्स्ट म्याचहरू पनि आउँछन् त्यसको लागि कसरी अगाडि बढ्नुहुन्छ अब कहिले कहिले अप्स एन्ड डाउन्स त भइरहेको छ होइन कहिले राम्रो हुन्छ कहिले चाहिँ एकदमै बिग्रेर मेरो मार्क्स तल झर्छ होइन तर म चाहिँ अब राम्रो हुँदाखेरि चाहिँ मैले कसरी राम्रो गरेँ आफै एनालाइज गर्छु कि अब मैले एकचोटि राम्रो गरेँ ल मैले के गरेछु कस्तो गरेछु भनेर यसो एनालाइज गर्छु अब बिग्रियो भने चाहिँ मेरो मिस्टेकहरूलाई चाहिँ करेक्सनतिर लग्छु कि म तयारी पनि सँगसँगै अगाडि बढाउनु हजुर फेरि म 13 सागमै फर्किन चाहन्छु 13 सागमा नेपालले यति धेरै मेडल्स लिएर आयो यसपटक यो के कारणले यो खेलाडीहरूको मेहनतले अथवा चाहिँ सरकारले यो चाहिँ स्पोर्ट्स सेक्टरलाई चाहिँ राम्रोसँग हेरेको कारणले कि काउन्सिलको कारणले अथवा चाहिँ यहाँको पूर्वाधार हुन्छ नि जुन किसिमको त्यसका कारणले हो के कारणले चाहिँ नेपालीहरू नेपालको खेलमा यति धेरै चाहिँ विकास भयो यति धेरै नेपालीहरूले पदक जिते अब 12 साउथ एसियन गेम्स जुन इन्डियामा भयो होइन र अहिलेको 13 साउथ एसियन गेम्सको प्रिपरेसन टाइम नै हजुर धेरै भयो हजुर बिचको ग्याप अलिक धेरै भयो अब 12 साउथ एसियन गेम्सको चाहिँ अब कति हामी चाहिँ क्लोज क्याम्प त्यस्तै 25 डेज जति बस्यौँ होला होइन सो 25 डेज पनि हाम्रो चाहिँ राम्रै जस नतिजा आएको थियो अहिलेको जुन प्रिपरेसन टाइम भनेको चाहिँ धेरै छ के फाइभ एन्ड हाफ मन्थ जति चाहिँ हामीलाई चाहिँ अब सरकारले चाहिँ क्लोज क्याम्प राखिदिनु भयो अब हामीले चाहिँ हाम्रो चाहिँ यहीँ कन्ट्रीमै आफ्नै ड्रेसमै अब सरी प्रिपरेसन ट्रेनिङ हजुर यहीँ भयो होइन अब कोही कोही अब अरू गेमको भनौँ टेकोन्डोहरू भनौँ अरू अरू गेमहरू भनौँ होइन उहाँहरू चाहिँ वैदेशिक ट्रेनिङको लागि पठाउनु भएको थियो होइन सो मेबी त्यही भएर नि होला अब सरकारले हामीलाई फेसिलिटी दिएर नि होला होइन अझै टाइम पिरियडको जुन प्रिपरेसन टाइम पिरियड पनि धेरै भएर होला होइन सो राम्रो तयारी भयो जस्तो लाग्छ मलाई चाहिँ अब यो खेल सकिसकेपछि प्रधानमन्त्रीज्यूले यहाँलाई बालवाटार बोलाउनुभयो यहाँ पनि जानुभयो हजुर पुरस्कारको घोषणा पनि गर्नुभयो निकै राम्रो पुरस्कारको घोषणा गर्नुभयो के भन्नुभयो प्रधानमन्त्रीजीले अब के भन्नु अब फर्स्टलाई कङ्ग्रेचुलेसन अब अझै राम्रो गर्दै जानु होइन सेकेन्डलाई चाहिँ अब फर्स्टलाई बिट गर्ने गरेँ होइन नेक्स्ट टाइमको लागि ट्राई गर्नु अब थर्डलाई पनि त्यस्तै भन्नुभएको थियो होइन अनि के अरे अब उहाँले पुरस्कार घोषणा गर्दाखेरि चाहिँ एकदमै चकित भयो कि सबैजना अब होइन फर्स्ट अब हल्ला चाहिँ अब सेम थिङ यस्तै फर्स्टलाई चाहिँ 7 लाख जति मिल्ने भनेर चाहिँ त्यो पनि हामीले चाहिँ धेरै लगाइरहेको थियो कि
always 7 lakh dhere ho pahila ta 5 lakh thyo haina first lai ta 5 thyo ani second lai 3 ani third lai chai 2 thyo ani tesai din bha thyo ani yo chai chai jhan first lai 7 bhanda khere chai abo 2 lakh bhaneko dhere ho ni ta pahila 5 ra tesma 2 jodda khere chai dhere ho ni 7 lakh haina 2 ta dhere 2 lakh dhere ho 13 matra aira chha bhakau hami hajur tei ta ani त्यो त धेरै भयो होइन हामीले चाहिँ धेरै लगाइरहेको थियो त्यसपछि झन् त्यहाँ जाँदाखेरि चाहिँ उहाँले अनाउन्स गर्दाखेरि चाहिँ ल फर्स्ट लाइट त 9 लाख रे भन्दाखेरि चाहिँ ल भयो कि हामी चाहिँ एकदमै अब यही साँच्चै के हो र अनि फर्स्ट चाहिँ पछिल्ला होइन झुकेर भने कि हजुर किनकि अब डिस्कसन भइरहेको थियो कि अब ग्रुप गेमको लागि भनेर चाहिँ त्यहीँनिर छलफल भइरहेको थियो अनि उहाँहरूलाई देख्दाखेरि ला हाम्रो त मिस्टेक भयो कि क्या हो भन्ने लाइक हुन्छ नि त्यो भइरहेको थियो अनि पछि चाहिँ त्यही रहेछ ठिक छ जे होस् अब उहाँले भन्नुभयो अब हामी खेल खेलाडीहरूको विकास गर्छौँ खेल क्षेत्रको विकास गर्छौँ अब ठ्याक्कै यो साउथ एसियन गेम सकिसकेपछि चाहिँ यहाँले देख्नुभएको यहाँको आँखाले देखेको अब के गर्नुपर्छ नेपालको खेल र खेलाडीहरूको चाहिँ विकासका लागि के गर्नु पर्ला जस्तो लाग्छ अन्तिम अब चाहिँ अब प्रिपरेसनको लागि अब अलि टाइमै चाहियो होइन अलि भनौँ न एक वर्षको एक 1 इयरदेखि नै भनौँ न अब रेगुलर ट्रेनिङ होइन हुनु पऱ्यो अब त्यस्तै ऊ छ भने 22 चाहिँ अब एसियन गेम हुन्छ भने अहिलेदेखि नै हामी अहिलेदेखि नै प्रिपेयर हुनु पऱ्यो नि त्यसको त्यसको त अब अलिक गाह्रै हुन्छ नि त होइन अब इम्प्रुभमेन्टको लागि लङ टर्म चाहिँ हुन्छ होइन इम्प्रुभमेन्टको लागि धेरै टाइम चाहिन्छ होइन हजुर लाग्छ होइन त्यही भएर अनि अब धेरै टाइम लिएर हामीलाई चाहिँ प्रिपरेसन गराउनु भयो भने हामीले चाहिँ अझै बेस्ट रिजल्ट दिन्छौँ जस्तो लाग्छ होइन त्यही अनुसार हामीले फेसिलिटीहरू मिल्यो भने होइन अझै हामीले डाइटको राम्रो व्यवस्था भयो भने चाहिँ हामी चाहिँ अझै धेरै राम्रो नट ओन्ली इन साउथ एसियन गेम्स हामी चाहिँ अझै एसियन गेमतिर हजुर एसियन गेम अब अझै ठुल्ठुलो प्रतियोगितामा नि हामी राम्रो पर्फर्मेन्स दिन सक्छौँ जस्तो लाग्छ अन्तिममा तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ फ्यान भन्नाले अब प्रशंसक छन् नि धेरै तपाईँका किनभने तपाईँ देखेरै चाहिँ अब म खेलमा लाग्छु भन्ने चाहिँ छात्रहरू स्टुडेन्टहरू पनि छन् के भन्न चाहनुहुन्छ उहाँहरूलाई सबै तपाईँलाई हौसला प्रदान गर्ने गेममा आएर चियर अफ गर्नेहरूलाई के भन्न चाहनुहुन्छ फर्स्ट त उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन उहाँहरू नभएको भए होइन उहाँले मलाई सपोर्ट नगरिदिनु भएको भए मेबी म यो लेभलसम्म आउँदिनँ थिएँ जस्तो लाग्छ होइन सो उहाँलाई धेरै धेरै धन्यवाद र मेरो आमा बुवालाई त अभियसली धेरै धेरै नै धन्यवाद होइन अनि पछि चाहिँ अब अरू खेलाडीहरूलाई अब आउँदै गरिराख्नु भएको खेलाडीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जस्ट ट्राई गरिराख्नुहोस् होइन मेहनत गरिराख्नुहोस् एक दिन तपाईँहरूले सफलता पाउने नै हुनेछ होइन सो नेभर गिभ अप भनौँ न हुन्छ फेरि पनि यहाँलाई धेरै धेरै बधाई छ कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन सरोकार संवादमा आज हामीले कुराकानी गऱ्यौँ उसु खेलाडी निमा घरती मगर विशेष गरी भर्खरै सकेको सागमा उहाँले स्वर्ण पदक पनि पाउनुभएको थियो नेपालमा खेल्न सक्ने अवस्था के छ खेलाडीलाई के गर्नुपर्छ राज्यले नेपालमा खेलको विकास कसरी भइरहेको छ लगायतका विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ नमस्कार